हेलो एन्ड नमस्ते साथीहरु, वेलकम टु माई च्यानल YummyTummy-Nepal क्विक रेसिपिजमा। आज हामी रेस्टुरेन्ट स्टाइलले घरमै कफी बनाउन जाँदै छौं। त्यसको लागि आगोको फ्लेम एकदमै सानो बनाएर 5 देखि 7 मिनेटसम्म चले दुध उमाल्नुस्। दुध उमालिसकेपछि अब तपाईले एउटा कप लिनुस् र माथिबाट आधी चम्चा कफी राख्नुस् र 1 चम्चा हनी राख्नुस् र त्यसमाथि माथिबाट अघि उम्लिसकेको दुधलाई राम्रोसँग राख्नुस्। बिस्तारै राख्नु होला, तातो छ दुध चाहिँ। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि तपाईले मेरो च्यानललाई चाहिँ नबिर्सिकन सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई पनि हिट गर्नु होला ताकि आगामी भिडियोहरु आइपुगे भनेर तपाई समक्ष जानकारी आइपुगोस्। अब तपाईले ब्लेन्डरको मद्दतले माथिबाट ब्लेन्ड गर्नुस्। हेर्नुस् त कति राम्रो देखिएको छ। भिडियो पनि हेर्दा नि एकदमै रमाइलो लागेको छ। अब तपाईले ब्लेन्ड गरिसकेपछि माथिबाट हल्का कफी राख्दिनुस् र अब हाम्रो रेस्टुरेन्ट स्टाइलको कफी रेडी भयो। रेडी टु बी सर्भ। इन्जॉय गर्नु होला। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि तपाईले मेरो च्यानललाई भिजिट गर्नुस् र तपाईलाई मन पर्यो भने त्यसलाई ट्राई गर्नुस्।